गुड मर्निंग क्लास, आज हामी बीबीएस सेकेंड इयर को चैप्टर 8 बेसिक्स अफ कैपिटल बजेटिंग सँग संबंधित रहेर एउटा भिडियो लिएर आएका छौं। यो भिडियोलाई राम्रोसँग हेर्नु होला। कैपिटल बजेटिंग को टेक्निक्सहरु के रहन्छ र कैपिटल बजेटिंग में विशेष गरी हाउ टू क्याल्कुलेट द आईआरआर यूजिंग द फाइनेंसियल क्याल्कुलेटर, आज मैले त्योसँग सम्बन्धित रहेर भिडियो बनाएको छु। सबभन्दा फर्स्टमा क्यापिटल बजेटिङ के हो, पहिला क्यापिटल बजेटिङको बारेमा अलिकति तपाईहरुलाई डिस्कस गराउँछु। युनिट 8 मा छ, बेसिक्स अफ क्यापिटल बजेटिङ। फर्स्ट में कैपिटल बजेटिंग को बारे में हमीर बुझ्न पर्दा व्हाट इज कैपिटल बजेटिंग। कैपिटल बजेटिंग इज द डिसीजन रिलेटेड टू द पर्चेज एंड सेल अफ फिक्स एसेट्स। हमीर स्थिर संपत्ति, संस्था का स्थिर संपत्ति जस्ते मेसिन औजार उपकरण जस्ता स्थिर संपत्ति संस्था खरीद करने कि नगर्ने भाई जो किसिम को निर्णय करो करने निर्णय हम भाई कैपिटल बजेटिंग। कैपिटल बजेटिंग में हमी विशेषगरी दुईटा टेक्निक्स प्रयोग करने टेक्निक्स अफ कैपिटल बजेटिंग में हम दुईटा टेक्निक्स प्रयोग करने दुईटा टेक्निक्स में एउटा डिस्काउंटिंग टेक्निक्स र एउटा नन डिस्काउंटिंग टेक्निक्स। तो डिस्काउंटिंग टेक्निक्स में के पर्छ र नन डिस्काउंटिंग टेक्निक्स में के पर्छ त्यो कुराहरु पनि म तपाईहरुलाई बताउँछु। अब डिस्काउंटिंग टेक्निक्स के हो, नन डिस्काउंटिंग टेक्निक्स के हो, है पहिला नन डिस्काउंटिंग में जाऊँ। नन डिस्काउंटिंग टेक्निक्स हामी डिस्काउंटिंग टेक्निक्स में डिस्काउंटिंग पे बैक पीरियड, नन डिस्काउंटिंग में दुईटा पे बैक पीरियड र एकाउंटिंग रेट अफ रिटर्न। डिस्काउंटिंग टेक्निक्स में डिस्काउंटिंग पे बैक पीरियड जसलाई हामी डीपीबीपी भन्छौं, डिस्काउंटिंग पे बैक पीरियड। त्यसपछि गएर नेक्स्ट में नेट प्रेजेंट भ्यालु भन्ने छ, एनपीभी, नेट प्रेजेंट भ्यालु एनपीभी भन्छौं। अनि गएर थर्ड में एनपीभी पछि थर्ड में इंटरनल रेट अफ रिटर्न यानी आईआरआर, इंटरनल रेट अफ रिटर्न जसलाई हामी आईआरआर भन्छौं। र एक्जामिनेसन पॉइंट अफ भ्यूबाट विशेषगरी आज मैले तपाईहरुलाई बढी सिकाउन खोजेको चाहिँ आईआरआर नै हो। आज यो भिडियोमा चाहिँ मैले आईआरआर नै बढी सिकाउँछु। त्यसपछि गएर अर्को प्रॉफिटेबिलिटी इन्डेक्स भन्ने छ, पीआई, प्रॉफिटेबिलिटी इन्डेक्स जसलाई हामी पीआई भन्छौं, पीआई विशेषगरी। अनि अर्को मोडिफाइड इंटरनल रेट अफ रिटर्न एमआईआरआर पनि पढ्छौं हामी यहाँ, मोडिफाइड इंटरनल रेट अफ रिटर्न, मोडिफाइड इंटरनल रेट अफ रिटर्न भनेर इंटरनल रेट अफ रिटर्न एमआईआरआर, रेट अफ मोडिफाइड इंटरनल रेट अफ रिटर्न जसलाई हामी एमआईआरआर। अब डिस्काउंटिंग टेक्निक्स र नन डिस्काउंटिंग को बारे में थोड़ी जानकारी गराउँ। व्हाट इज डिस्काउंटिंग टेक्निक्स? डिस्काउंटिंग टेक्निक्स आर दोज टेक्निक्स विच कंसिडर द कंसेप्ट अफ टाइम भैल्यू अफ मनी, मुद्रा को समय मूल्य जो हमें यह भाग प्रीवियस चैप्टर में पढ़ा छो, मुद्रा को समय चैप्टर 3 में पढ़ा छो, मुद्रा को समय मूल्य कंसिडर करने संपूर्ण टेक्निक्स, कंसिडर नगर्ने संपूर्ण टेक्निक्स जिस हम नन डिस्काउंटिंग टेक्निक्स भाई। अर्थ हमें कि बुझ्पो, नन डिस्काउंटिंग टेक्निक्स आर दोज टेक्निक्स विच डज नट कंसिडर द कंसेप्ट अफ टाइम भैल्यू अफ मनी, जस्तो पे बैक पीरियड जिससे टाइम भैल्यू अफ मनी कंसिडर करते हैं, तेगरी एकाउंटिंग रेट अफ रिटर्न तेल टाइम भैल्यू अफ मनी कंसिडर करते हैं। अंड डिस्काउंटिंग टेक्निक्स के, व्हाट इज डिस्काउंटिंग टेक्निक्स? डिस्काउंटिंग टेक्निक्स आर दोज टेक्निक्स विच कंसिडर द कंसेप्ट अफ टाइम भैल्यू अफ मनी, है मुद्रा को समय मूल्य कंसिडर करने टेक्निक्स जस्ते डिस्काउंटिंग पे बैक पीरियड जिसका डीपीबीपी भाई, नेट प्रेजेंट भैल्यू एनपीबी भाँचों, इंटरनल रेट अफ रिटर्न आईआरआर भाँचों, अभी प्रॉफिटेबिलिटी इंडेक्स पीआई, मोडिफाइड इंटरनल रेट अफ रिटर्न एमआईआरआर, विशेषगरी फाइनल एक्जाम में
धेरै प्रश्न सोध्ने चाहिँ विशेष गरी पे ब्याक पिरियडबाट बढी सोधेको छ त्यसपछि गएर चाहिँ डिस्काउन्टिङ पे ब्याक पिरियड त्यो पनि सोधेको छ अनि नेट प्रेजेन्ट भ्यालु र आइआरआर तपाईँहरूले यो चारवटा चाहिँ टेक्निक्सहरू चाहिँ राम्रोसँग पढ्नुभयो भने क्वेसन्स प्राय गरी यहीँबाट नै धेरै जस्तो सोधेको छ हुन त एकाउन्टिङ रेट अफ रिटर्नबाट पनि आएका छन् तर यिनीहरूभन्दा बढी चाहिँ डिस्काउन्टिङ पे ब्याक पिरियड नेट प्रेजेन्ट भ्यालु पे ब्याक पिरियड र आइआरआरबाटै बढी आएको छ र यो आइआरआर क्यालकुलेसन गर्नको लागि निकै चाहिँ समय लाग्ने भएको कारणले गर्दा आज म आइआरआर भनेको के हो र त्यसलाई फाइनान्सियल क्यालकुलेटरबाट चाहिँ कसरी क्यालकुलेसन गर्न सकिन्छ त्यो कुरा चाहिँ मैले आज तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँछु. पहिला इन्टर्नल रेट अफ रिटर्न भनेको के हो आइआरआर इन्टर्नल रेट अफ रिटर्न यसलाई हामी भन्छौँ आइआरआर. अब इन्टर्नल रेट अफ वाट इज इन्टर्नल रेट अफ रिटर्न इन्टर्नल रेट अफ रिटर्न इज द्याट रिटर्न विच मेक्स द नेट प्रेजेन्ट भ्यालु अफ क्यास फ्लो जिरो. जसले प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालुलाई जिरो बनाउँछ भने त्यो जिरो बनाउने रेटलाई नै हामी आइआरआर भन्छौँ. हामीले जस्तो डिफ्रेन्ट डिफ्रेन्ट रेटमा ट्राई गर्दै जान्छौँ हामी जस्तो हामीले के गर्छौँ त भन्दाखेरि सुरुमा एउटा रेटमा आइआरआर ट्राई गर्छौँ त्यसपछि त्यसमा एनपिबी एनपिबी ट्राई गर्छौँ एनपिबी निकालिसकेपछि र त्यो एनपिबी पोजिटिभ आयो कि नेगेटिभ आयो हेर्छौँ र त्यसको एच हायर रेट र लोअर रेट बिचको म्याक्सिमम ग्याप म्याक्सिमम भन्नुको अर्थ के त भन्दाखेरि त्योभन्दा बढी जान पाएन हायर रेट र लोअर रेट बिचको ग्याप 5% म्याक्सिमम ग्याप 5% रहने गरी हामीले के गर्छौँ त भन्दाखेरि विभिन्न रेटमा चाहिँ हामी एनपिबी क्यालकुलेसन गर्दै जान्छौँ. यदि कुनै रेटमा एनपिबी जिरो आयो भने हामी त्यही रेटलाई नै आइआरआर भन्छौँ. यदि एनपिबी जिरो आएन भने हामी म्याक्सिमम् र मिनिमम रेटलाई मतलब हायर र लोअर रेटलाई चाहिँ हामीले चाहिँ 5% रहने गरी हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि एनपिबी क्यालकुलेसन गर्छौँ र एउटा भ्यालु पोजिटिभ र एउटा भ्यालु नेगेटिभ आएपछि हामी के गर्छौँ भन्दाखेरि त्यो दुईवटा भ्यालुलाई चाहिँ ट्रायल एन्ड एरर मेथड प्रयोग गरेर चाहिँ इन्टरपोलेसन गरेर चाहिँ हामी आइआरआर क्यालकुलेसन गर्छौँ. र म तपाईँहरूलाई विशेष गरी त्यो दुःख भन्दा पनि तपाईँहरूलाई यो भिडियोमा चाहिँ फाइनेन्सियल क्यालकुलेटरबाट नै कसरी चाहिँ आइआरआर क्यालकुलेसन गर्न सकिन्छ त्यो एचआर र एलआर भन्नै पर्दैन. वास्तवमा धेरै ठाउँमा एचआर र एलआर भनेर चाहिँ त्यो किसिमको चाहिँ हामी गरिराखेका देख्छौँ तर वास्तवमा एचआर र एलआर भनेर क्यालकुलेसन त गर्नुपर्छ तर त्यसरी हामीले 5% ग्याप राखेर त्यो धेरै दुःख गरिराख्नु पर्दैन. डाइरेक्टै क्यालकुलेटरबाट चाहिँ हामी आइआरआर निकाल्न सक्छौँ र त्यो तरिका म तपाईँहरूलाई आज सिकाउँछु. र यसको लागि पहिला तपाईँले बुझ्नु पऱ्यो इन्टर्नल रेट अफ रिटर्न भनेको के रहेछ भन्दाखेरि इन्टर्नल रेट अफ रिटर्न इज द्याट रिटर्न विच मेक्स द एनपिभी यानि नेट प्रेजेन्ट भ्यालु अफ क्यास फ्लो जिरो. जसले प्रोजेक्टको क्यास फ्लोलाई जिरो बनाउँछ प्रोजेक्टको एनपिबीलाई जिरो बनाउँछ क्यास फ्लो होइन कि एनपिबीलाई जिरो बनाउँछ भने त्यो रेटलाई नै हामी आइआरआर भन्छौँ. सबभन्दा फर्स्टमा हामीले बुझौँ नेट प्रेजेन्ट भ्यालु एन्ड एनपिबीको बारेमा अलिकति कन्सेप्ट हुनुपर्छ. नेट प्रेजेन्ट भ्यालु भनेको के हो फर्स्टमा एनपिभी यानि नेट प्रेजेन्ट भ्यालु इट इज द बेस्ट टुल्स अफ क्यापिटल बजेटिङ. अनि हामीले एनपिभी भने के त भन्दाखेरि इट इज द डिफ्रेन्स बिट्विन द टोटल प्रेजेन्ट भ्यालु एन्ड नेट क्यास आउटले. यहाँ म लेखाउँछु टोटल प्रेजेन्ट भ्यालु टिपिभी टोटल प्रेजेन्ट भ्यालु माइनस नेट क्यास आउटले माइनस हामी के गर्छौँ नेट क्यास आउटले हामी यहाँबाट नेट क्यास आउटलेलाई चाहिँ घटाउँछौँ भनेको यो टिपिभी टोटल प्रेजेन्ट भ्यालुलाई टिपिभी भन्छौँ यसलाई भन्छौँ एनसिओ नेट क्यास आउटले भन्छौँ. अब यसको लागि हामीले सबभन्दा पहिला म एउटा एक्जाम्पल दिन्छु त्यो एक्जाम्पलबाट जस्तो यो टिपिभी र एनसिओलाई घटाउँदाखेरि यसको डिफ्रेन्स गर्दाखेरि चाहिँ जिरो आउनु पऱ्यो एनपिभी चाहिँ जिरो आउनु पऱ्यो र त्यसको लागि चाहिँ कस्तो किसिमको चाहिँ बन्छ त्यसलाई कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ म अब सिकाउँछु. यसलाई अलिकति ध्यान दिनुहोला र अब जस्तो फर एन एक्जाम्पल हाम्रो एउटा ओल्ड इज गोल्डमा एउटा ट्यु 2065 एउटा क्वेसन छ त्यो क्वेसन्स मैले तपाईँहरूलाई सल्भ गराउँछु. 61 यो अलिक गाह्रो भन्छन् विद्यार्थीहरूले त्यही भएर मैले ट्यु 2061 चाहिँ तपाईँहरूलाई सल्भ गराउँछु. ट्यु 2061 जेनेरेसन यक्स इन्कर्पोरेसन हाइज आइडेन्टिफाइड द फलोइङ टू म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको छ. दुईवटा प्रोजेक्ट दिएको छ प्रोजेक्ट ए र प्रोजेक्ट बी दिएको छ त्यसको क्यास फ्लो दिएको छ अनि त्यसमा हामीलाई प्रोजेक्ट ए को क्यास फ्लो के दिएको छ हेर्नुहोस् त प्रोजेक्ट ए र प्रोजेक्ट बी सबभन्दा फर्स्टमा इयर राख्नुहोस् इयर दिएको छ इयर 0, 1, 2, 3, 4 प्रोजेक्टको लाइफ चाहिँ 4 वर्ष दिएको छ. क्यास फ्लो अफ ए प्रोजेक्ट ए को लागि क्यास फ्लो चाहिँ हामीलाई कति दिएको छ माइनस 2600 यो चाहिँ नेगेटिभ छ होइन त्यसपछि 4000 छ
अनि कति छ 5000 छ अनि 6000 4000 5000 6000 र 1000 दिएको छ तपाईले हेर्न सक्नुहुन्छ त्यसपछि प्रोजेक्ट बी को क्याश फ्लो दिएको छ बी को क्याश फ्लो दिएको छ क्याश फ्लो अफ बी भनौ यसको चाहिँ 11000 चाहिँ एनसीओ दिएको छ 11000 अनि गएर चाहिँ फर्स्ट इयरमा दिएको छ क्याश फ्लो 1000 सेकेन्ड इयरमा दिएको छ 6000 अनि थर्ड इयरमा दिएको छ 5000 अनि फोर्थ इयरमा पनि कति छ 5000 हो यो क्याश फ्लोको चाहिँ आईआरआर क्याल्कुलेसन गर्दैछु हामीसँग वास्तवमा क्याश फ्लो पनि दुईवटा हुन्छ त्यो दुईवटा क्याश फ्लो मध्ये इभन र इभन क्याश फ्लो र अनइभन क्याश फ्लो भन्ने हुन्छ त्यो इभन र अनइभन क्याश फ्लोको बारेमा चाहिँ म पछिल्लो भिडियोहरूमा पनि देखाउँदै गर्छु तपाईहरुले अहिले चाहिँ यो दुवै क्याश फ्लो मैले 2061 को क्वेशन गरे यसमध्ये दुवै क्याश फ्लो ट्युमा दिएको दुवै क्याश फ्लो चाहिँ अनइभन क्याश फ्लो रहेछ अनइभन भन्नुको अर्थ के त भन्दाखेरि यदि इच एन्ड एभ्री इयर फ्युचरमा आउने क्याश फ्लो डिफरेन्स हुन्छ भने त्यसलाई हामी अनइभन भन्छौँ यदि सेम क्याश फ्लो आउँछ भने त्यसलाई चाहिँ हामी इभन क्याश फ्लो भन्छौँ है अब यसको चाहिँ आईआरआर कसरी क्याल्कुलेसन गर्ने भनेर भन्दाखेरि तपाईँहरूले यसलाई अलिकति ध्यान दिनुहोला मैले अघि नै भनिसकेको छु कि नेट प्रेजेन्ट भ्यालु के हुनुपर्छ भन्दाखेरि एनपिभी यानि नेट प्रेजेन्ट भ्यालु चाहिँ जिरो हुनुपर्छ भनेको छु है एनपिभी यानि नेट प्रेजेन्ट भ्यालु जसको जसलाई के लेखेको छु अघि टिपिभी भनेको टोटल प्रेजेन्ट भ्यालु माइनस नेट क्यास आउटले एनसिओ नेट क्यास आउटले यसको लागि हामीले फर्स्टमा के गर्छौँ क्यास फ्लो इन इयर वान वान प्लस आइआरआरको पावर वान है हामीले केएस लेख्थ्यौँ नि अगाडि जुन स्टक भ्यालुएसनहरू पढ्दाखेरि यहाँ केएस लेखाएको थियो त्यसलाई चाहिँ मैले यहाँ आइआरआर भन्ने एउटा राखेको छु किनकि हामीले आइआरआर पढ्दैछौँ क्यास फ्लो इन इयर टू दोस्रो वर्ष क्यास फ्लो हामीलाई के दिएको छ वान प्लस आइआरआरको पावर कति भयो टू होइन हामीसँग चार वर्ष छ यहाँ चार वर्ष दिएको छ भने क्यास फ्लो इन इयर थ्री प्लस डिभाइड बाई वान प्लस आइआरआरको पावर कति भयो फोर सरी थ्री होइन तेस्रो वर्षको लागि तिन वर्ष डिस्काउन्ट गर्नु पऱ्यो क्यास फ्लो इन इयर फोर डिभाइड बाई वान प्लस आइआरआरको पावर कति रहने भयो भन्दा फोर रहने भयो माइनस हामी के गर्छौँ एनसिओ भनेको चाहिँ जिरो इयरको क्यास फ्लो जसलाई हामी नेट क्यास आउटले भन्छौँ हामीले गरेको इनिसियल इन्भेस्टमेन्ट इनिसियल इन्भेस्टमेन्ट यसलाई चाहिँ एनसिओ भनेर लेखेको छु मैले एनसिओ अब तपाईँले यहाँनिर हेर्नुभयो भने यो दुईवटालाई हामीले घटाउँदाखेरि हामीसँग आउने रेट जुन टिपिभी छ यो चाहिँ के हुनुपर्छ एनपिभी छ यो चाहिँ के हुनु पऱ्यो जिरो हुनु पऱ्यो अब यहाँनिर जान सक्नुहुन्छ यहाँ जिरो भइहाल्यो क्यास फ्लो इन इयर वान कति छ त भन्दा 1000 छ यहाँ अलिकति ध्यान दिनुहोला वान प्लस आइआरआर अब आइआरआर चाहिँ कति चाहिने हामीले क्यालकुलेसन गर्छ टु बी क्यालकुलेटेड हो यो आइआरआर प्लस सिएफ टू चाहिँ कति भन्दा सरी यसको पहिला प्रोजेक्ट एको गरौँ यहाँ यो 4000 छ सिएफ टू कति छ भन्दाखेरि 5000 छ प्रोजेक्ट एको मैले यहाँ फर प्रोजेक्ट ए लेखेको छु है फर प्रोजेक्ट ए पहिलो चाहिँ प्रोजेक्ट एको लागि प्रोजेक्ट बीको अहिले गरौँ ल प्रोजेक्ट एको लागि 5000 छ डिभाइड बाई वान प्लस आइआरआरको पावर कति भयो त यसको पावर टू रहने भयो त्यस्तै गरी क्यास फ्लो इन इयर थ्री कति छ भन्दा 6000 छ 6000 डिभाइडेड बाई वान प्लस आइआरआरको पावर कति रहने भयो यो थ्री रहने भयो त्यस्तै गरी चौथो वर्षमा क्यास फ्लो कति दिएको छ 1000 दिएको छ डिभाइड बाई वान प्लस आइआरआरको पावर कति रहने भयो फोर रहने भयो अनि माइनस एनसिओ भनेको कति रहने भयो त भन्दाखेरि 2600 रहने भयो अब तपाईँहरूले यसलाई कसरी क्यालकुलेसन गर्ने भन्दाखेरि यो वास्तवमा म्याथमेटिकल रुल अनुसार हामीले आइआरआर एकैचोटि क्यालकुलेसन गर्न असम्भव छ इम्पोसिबल है मैले यो आइआरआर यसरी क्यालकुलेसन गर्न सकिन्छ कि भनेर म्याथमेटिक्स पढाउने सरहरूलाई धेरै सरहरूलाई मैले जिज्ञासा पनि राखेको थिएँ वेन मैले आफू पढ्दाखेरि ती जिज्ञासाहरू राखेको थिएँ तर अनफर्चुनेटली यो आइआरआर निकाल्न सक्ने कुनै आधारै रहन्छ म्याथमेटिकल क्यालकुलेसनबाट तर हामीले यो क्यालकुलेटर लिएर यो क्यालकुलेटरबाट चाहिँ हामीले डाइरेक्ट आइआरआर चाहिँ क्यालकुलेसन गर्न सक्छौँ यहाँबाट डाइरेक्ट चाहिँ आई क्यालकुलेसन गर्न सक्छौँ र यसको लागि यो कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एउटा होइन यो क्यालकुलेटरबाटै देखाउँछु यहाँनिर हेर्नु होला क्यालकुलेटरमा चाहिँ हामीलाई जस्तो त्यहाँ दिएको छ 4000 डिभाइडेड बाई अब के गर्नु पऱ्यो त भन्दाखेरि ब्राकेट छ त्यहाँ हेर्नु होला कृपया ब्राकेट छ वान प्लस होइन वान प्लस अल्फा ब्राकेट क्लोज गर्दा यक्स आउँछ अल्फा ब्राकेट क्लोज गर्दाखेरि यक्स आउँछ कृपया यहाँ ध्यान दिनुहोला अनि यक्स आइसके यसको पावरमा कति रहने भयो त भन्दाखेरि पावरमा वान यही फर्ममा लानु होला पावरमा वान अनि यसले हामीलाई यहाँबाट यो बटन दबाएपछि यो चाहिँ तल आउने भयो फेरि माथि पावरमै गएको हुन्छ तल आउनु भयो है एकदम ध्यान दिनुहोला यो यही हो तपाईँहरूले मेन जान्नुपर्ने भनेको अनि प्लस हामी के गर्छौँ 5000 डिभाइडेड बाई ब्राकेट ओपन गर्नुहोस् त्यहाँ जे छ त्यही वान प्लस अल्फा ब्राकेट क्लोज गर्दा यक्स आउँछ है जुन तपाईँको आइआरआर छ त्यो आइआरआरको ठाउँमा चाहिँ यक्स आउँछ अनि पावर कति भयो त भन्दा टू भयो त्यस्तै गरी यो बटन दबाउनुहोस् यो बटन है यसलाई दबाएपछि के भयो त भन्दा 6000 डिभाइडेड बाई ब्राकेट ओपन वान प्लस अल्फा ब्राकेट क्लोजको पावर कति भयो त भन्दा थ्री है त्यस्तै यो बटन ठ्याक्कै अहिले जस्तै के भन्दा 6000 आइसक्यो अब 1000
डिवाइड बाई वन प्लस अल्फा ब्रैकेट क्लोज को ब्रैकेट क्लोज गरियो को पावर को छा फोर अब फेरि चाहे फो यहाँ फिर तैं ब्रैकेट क्या दबा बटन दबा माइनस 2600 कर ये सके हमें तेज जति खींच जति लेखा छो अनुसार हमें क्याकुलेटर में राखी सक्यूं अब हम के सीफ्ट हाँ यहाँ माथि सीफ्ट हेन होगा अभी सीएलसी ठैक्क सीफ्ट को तल बटन सीएलसी सीएलसी हेन होगा सल्व फर एक्स भोधि क्याकुलेटर ने यस भन्न को लगी हमें इक्वल टू करना पड़ने इक्वल टू करते यस इक्वल टू कर उसे एक टाइम लगाऊँ यहाँ कई समय टाइम लगाऊँ ऊ अ देखाई सके तब यहाँ हेन सकूँ स्क्रीन में वन 1.6264 आस इस इंटू करूला कृपया ध्यान दिन इंटू कर 100 कर भादा खेल 162.64% इसको अर्थ तपाईले 162.64% में यदि ट्राई करूँ एनपीपी डाइरेक्ट कति आँच तो भादा जीरो आँच यो कुरा बुझ्नु भयो है अब जीरो आउँछ भन्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि तपाईले हायर रेट र लोअर रेट त देखाउनु पर्यो अब हायर रेट कति हुन्छ लोअर रेट कति हुन्छ त लोअर रेट 162 मा ट्राई गर्नुस् हायर रेट 163 मा ट्राई गर्नुस् तपाईले कुनै एचआर र एलआर बीचको ग्याप 5 राख्नै पर्दैन भाइ बहिनीहरू तपाईहरुले जस्ट यो एउटा क्याल्कुलेटर हुन त अर्को क्याल्कुलेटरबाट पनि मिल्छ जुन तपाईहरुले धेरै जस्तो विद्यार्थीहरुले त्यो अर्को खाले साइन्टिफिक क्याल्कुलेटर युज गर्नुहुन्छ त्यहाँबाट पनि मिल्छ म अर्को भिडियोमा तपाईहरुलाई त्यहाँबाट पनि कसरी क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुरा देखाउँछु तर नर्मल्ली धेरै जस्तो विद्यार्थीहरुले यो क्याल्कुलेटर किन्दाखेरि चाहिँ तपाईहरुलाई अलिकति सजिलो हुन्छ क्याल्कुलेसन गर्नको लागि है अब मैले के गर्छु त भन्दाखेरि यति तपाईले गरिसकेपछि यो त जस्ट मैले फर्मेसन सिकाएको हो तपाईहरुले अब के गर्नु पर्यो त भन्दाखेरि हेरि यही अनुसार चाहिँ तपाईले फर्मेटमा राखेर 162% में तब के भादा खेल एनपीपी क्याल्कुलेसन करो हमें 162% आइसको मैं यहाँ कति लेख्छु भादा खेल आईआरआर को भैल्यू डाइरेक्ट कति आने 162.64% ये आने रहे अनुसार क्याल्कुलेसन करते जानु अलग ध्यान दिन होगा अब सोल्युसन को पार्ट में मैं यहाँ गए यहाँ अनि तपाईले एक्जाममा लेख्दाखेरि चाहिँ यी सबै कुरा लेख्नु पर्दैन अहिले म तपाईहरुलाई सिकाउने क्रममा चाहिँ यी सबै कुराहरू सिकाएँ तर एक्जाममा चाहिँ तपाईले जस्ट अब यो फर्मुला जान्नुपर्ने हुन्छ यो फर्मुला जानेपछि क्याल्कुलेटरमा आफैले चाहिँ तपाईले राखेर चाहिँ यो रेट निकाल्न सक्नुहुन्छ अब मैले यहाँनिर चाहिँ सोल्युसन गर्छु यसको सोल्युसनमा चाहिँ फर्स्टमा मैले ध्यान दिनु होला प्रोजेक्ट ए गरिरहेको छु प्रोजेक्ट ए को लागि चाहिँ मैले के गर्छु इयर लेख्छु 0, 1, 2, 3, 4 है कि अनि क्यास फ्लो को थियो त भन्दाखेरि इयर 1 मा थियो 4000 सरी 2600 थियो मतलब एनसीओ वन इयर मा थियो 4000 टू इयर मा थियो 5000 अनि थ्री इयर मा थियो 6000 र फोर इयर मा थियो कति 1000 थियो अब अघि नै हामीले निकाले अनुसार हामी के गर्छौ पीवीआईएफ गर्छौ साथीहरु 162% 162% मा चाहिँ हामी के गर्दै छौ निकाल्दै छौ अब तपाईहरुको बुकमा जस्तो पीवीआईएफ टेबल तपाईले मार्केटमा किन्नु भएको हुन्छ बुक छ हामीसँग त्यो बुकमा र पीवीआई हामीले पाउने जुन पीवीआईएफ टेबल जुन मार्केटमा पाइन्छ त्यो टेबलमा चाहिँ 162% को रेट चाहिँ दिएको छैन दिएको हुँदैन त्यहाँ है नर्मल्ली त्यहाँ चाहिँ 100% भन्दा तल नै रेटहरू दिएको पाउन सकिन्छ र त्यो कारणले गर्दा हामीले पीवीआईएफलाई पनि कसरी क्याल्कुलेटरबाट निकाल्ने अथवा पीवीआईएफलाई चाहिँ क्याल्कुलेटरबाट निकालेर त्यो आएको भ्यालुलाई चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ र यो पीवीआईएफलाई पनि क्याल्कुलेटरबाट कसरी निकाल्ने भन्ने कुरा म तपाईलाई देखाउँछु है त हामीले 162% मा ट्राई गर्दैछौँ यो निकै महत्त्वपूर्ण कुरा सिकाउँदैछु 162% मा ट्राई गर्दैछौँ भने त्यसको पीवीआईएफ यानी प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर कसरी निकाल्ने एट द रेट अफ 162% कसरी निकाल्ने भन्दाखेरि यसको तपाईँहरूको फर्मुला हेर्न सक्नुहुन्छ बुकमा बुकको त्यो पीवीआईएफ टेबलको माथि बुक मानिन्छ पीवीआईएफ टेबल मानिन्छ 1 / k^n लेखिएको छ त्यहाँ यसको अर्थ तपाईँले यसलाई डाइरेक्ट निकाल्दाखेरि कसरी निकाल्न सक्नुहुन्छ त पहिला तपाईँले 1 क्लिक गर्नुहोस् होइन 1 खिच्नुहोस् त्यसपछि इक्वल टु हान्नुहोस् त्यो भ्यालु सर्दै जान्छ यदि इक्वल टु हान्नु भएन भने भ्यालु सर्दैन अनि डिभाइडेड बाई गर्नुहोस् डिभाइडेड बाई अब हेर्नुहोस् त 1 + k छ 1 भइहाल्यो होइन के भनेको त 162% छ अब 62%लाई हटाउनुको लागि के गर्नुपर्छ त बाबु नानीहरू डिभाइड बाई 100 गर्नु पऱ्यो भनेपछि हामीले के गर्नुपर्छ 2.62 आयो यसको फ्याक्टर 2.62 राख्नु होला 2.62 गर्नु अनि इक्वल टु गर्नुहोस् ल त यसरी चाहिँ तपाईँले गर्नुहोस् 1 गर्नुहोस् यहाँनिर 1 हान्नुहोस् इज इक्वल टु डिभाइडेड बाई 2.62 यस्तो गर्नु होला यस्तो गर्दाखेरि तपाईँहरूको यहाँनिर आएको छ पहिला यसलाई चाहिँ फिक्समा राख्नुहोस् है 6 फुट 4 राख्छौँ हामी नर्मल्ली 6 फुट 0.3817 हेर्नु होला 1 अनि 0.38817 3817 अनि फेरि यसलाई के गर्नुहोस् यसरी इक्वल टु हान्नुहोस् जस्ट इक्वल टु मात्रै हान्दै हुन्छ एसटी गर्नुहोस् 0.1457
त्यस पछि फेरि के गर्नुस् त यसलाई इक्वल टु हान्नुस् यहाँ हान्नुस् 0.05 0.0556 है फेरि के गर्नुस् त यसलाई इक्वल टु हान्नुस् भने 0.0.0212 साथीहरु एउटा कुरा हामी के कुरामा चाहिँ कन्फर्म छौ भने हामीले यो निकालेको रेट 100% यो एनपीपी पोजिटिभमा आउँछ र 163% मा तपाईले ट्राई गर्दा नेगेटिभ आउँछ किनकि अघि नै हामीले त्यो कुरा देखिसकेका छौ भनेपछि अब हामी के गर्छौ भन्दाखेरि यहाँ नेरी पीबी निकाल्छौ बाबु नानीहरु भने 2600 यहाँ नेरी गर्छौ अनि 4000 इन्टु यसले मल्टिप्लाई गर्नुस् यसलाई 0.3817 भनेको कति आयो त भन्दाखेरि 1526.80 अलिक तलमा थियो 1457 0.1457 इन्टु 5000 गर्दाखेरि कति रहने भयो त भन्दा यो आउने भयो 728.50 728.50 त्यस्तै गरी 55 यो आइरहेछ 556 आएछ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2.62 गर्दाखेरि 1 = 2.62 गर्दाखेरि भन्नु चाहिँ यहाँ आएछ 5556 रहेछ त्यो 0.0556 इन्टु 6000 गर्दाखेरि कति आयो त भन्दाखेरि 333 कति छ त भन्दा 60 छ 33.60 त्यस्तै गरी 0.212 इन्टु 1000 गर्दाखेरि कति रहने भयो त भन्दाखेरि यस्तो गर्दा 200 कति आयो 12 भयो 212 यहाँ एड गर्नु होला 333.60 प्लस 728.50 प्लस 1526.80 यस्तो गर्दाखेरि हाम्रो भ्यालु कति आयो त भन्दा 1800 - 2600 गर्दाखेरि तपाईँहरू कति आइरहेको छ 200.90 यसलाई फेरि एकचोटि 90 यति गर्दा अघि अलिकति यतापट्टि क्यालकुलेसन रङ भएछ यस्तो गर्दाखेरि 10. हाम्रो एनपिपी कति आयो त 10.10 आयो एनपिपी कति आयो 10.10 आयो अब हाम्रो मैले अघि भने अनुसार तपाईँहरूले के पाइसक्नु भयो 162% एनपिपी कति आएछ 10.10 आएछ त्यस्तै गरी अब हामी गर्छौँ अब यो जब एनपिपी पोजिटिभमा आयो भने अब हामी त्यसलाई त नेगेटिभमा ल्याउनुपर्छ किनकि एनपिपी जेरो हुन्छ भनेर भनेको छु मैले अघि नेगेटिभमा ल्याउनुको लागि हामीले के गर्छौँ अब रेटलाई के गर्छौँ बढाउँछौँ रेटलाई हामी बढाउँछौँ किन रेटलाई यदि हामीले घटायौँ भने के आउँछ एनपिपी झन् किन रेट र आइआरआर र एनपिपी बिचको रिलेसनसिप नेगेटिभ हुन्छ जति जति हामीले आइआरआर बढाउँदै जान्छौँ एनपिपी त्यति नै के हुँदै आउँछ घट्दै आउँछ हामीलाई त योभन्दा कम चाहियो एनपिपी भनेपछि अब हामी के गर्नु पऱ्यो आइआरआर चाहिँ बढाएर जानु पऱ्यो पिभिआइएफ कति गर्छौँ 163% हामी चाहिँ के गर्छौँ पिभिआइएफ क्यालकुलेसन गर्छौँ यसलाई तपाईँहरूले यहाँ हेर्नु होला 1 = 2 / 2.63 गर्नुपऱ्यो होइन त अब अघि भने जस्तै 2.63 गर्नुपऱ्यो भनेपछि हामीसँग यहाँनिर 0R जहिले पनि फ्याक्टर 1 हुन्छ अनि त्यसपछि 0.3802 है त्यसपछि यसलाई बिस्तारै गर्नु 0.0.1446 त्यसपछि फेरि हामी गर्छौँ 0.0550 त्यसपछि हामी राख्छौँ अनि फेरि लास्टमा कति भन्दा 0.02 0.0209 यसपछि हामी के गर्छौँ भन्दाखेरि यहाँनेरि हामी पिभी निकाल्छौँ र हामीलाई के थाहा छ मैले अघि भनेअनुसार तपाईँले के बुझ्नु पऱ्यो भन्दा यो एनपिपी चाहिँ कन्फर्मै केमा आउँछ नेगेटिभमा आउँछ अब यहाँ हेर्नुहोस् है त आउँछ कि आउँदैन 2600 यहाँनिर राखौँ अब कति भन्दा 0.3802 इन्टु हामी कति गर्छौँ 4000 गर्छौँ है यसो गर्दाखेरि हाम्रो कति आयो भ्यालु 1520.80 यो आउने भयो त्यस्तै गरी 0.1446 इन्टु कति छ त भन्दा 5000 छ तपाईँहरूले यहाँनिर राख्नुभयो भने 700 कति आयो त भन्दा 23 आयो 723 त्यसपछि फेरि 0.0550 इन्टु कति आयो त 6000 आयो यति गर्दाखेरि कति भयो त भन्दा 300 कति आयो 30 आयो 330 अनि लास्टमा हामी गर्छौँ 0.0209 अब यो त यसो 20.9 आउने भयो होइन 1000 मल्टिप्लाई गर्दाखेरि कति रहने भयो त भन्दा 20 कति रहने भयो 90 यति रहने भयो अब हामीले यसमा एनपिपी निकाल्दाखेरि एनपिपी निकाल्नु होला यहाँ पक्कै पनि एनपिपी चाहिँ केमा आउँछ नेगेटिभमा आउँछ कति आउँदैछ हेरौँ है त -2600 प्लस 1520.80 प्लस 723.23 भयो प्लस 330 प्लस 20.90 यस्तो गर्दाखेरि हाम्रो एनपिपी केमा आएछ -5.30 अब तपाईँहरूले के विचार गर्नु पऱ्यो भने यहाँनेरि हामीले यदि हायर रेट र लोअर रेट भनेर ट्राई गर्दै गएको भए रिक्वायर्ड रेट अफ रिटर्न अनुसार ट्राई गर्दै गएको भए हामीलाई धेरै पटक लाग्थ्यो अनि हाम्रो टाइम किल हुन्छ एक्जाममा त त्यो अनुसार हामीले प्रिप गर्न सक्दैनौँ किनभने धेरैचोटि एनपिपी गर्दाखेरि हामीले
भ्याउँदैन त्यस कारणले गर्दा तपाईँहरूले अघि मैले सिकाएको त्यो मेथडबाट गर्नुहोला. अब जब एउटा भ्यालु पोजिटिभ एउटा भ्यालु नेगेटिभ आइसक्यो भने तपाईँले के गर्न पाउनुभयो यसलाई चाहिँ इन्टरपोलेसन गर्न पाउनुभयो युजिङ ट्रायल एन्ड इरर मेथड राख्नुहोला TRIAL ट्रायल एन्ड ERROR इरर मेथड हामी यहाँ लेख्छौँ. यसलाई इन्टरपोलेसन पनि भनिन्छ अथवा बाई इन्टरपोलेसन पनि भनिन्छ. हामी के गर्छौँ भन्दाखेरि एक्चुअल IRR इज इक्वल टु एक्चुअल IRR IRR इन्टर्नल रेट अफ रिटर्न इज इक्वल टु हामीसँग फर्मुला रहन्छ LR मिन्स लोअर रेट अनि के गर्छौँ नेट प्रेजेन्ट भ्यालु एट लोअर रेट डिभाइडेड बाई वाट टु राइट नेट प्रेजेन्ट भ्यालु एट एनपिपी एट होइन लोअर रेट एलआर भनेको लोअर रेट एनपिपी एट एलआर माइनस के गर्छौँ एनपिपी एट एचआर माइनस नेट प्रेजेन्ट भ्यालु एट के गर्छौँ एचआर गर्छौँ नेट प्रेजेन्ट भ्यालु एट एचआर इन्टु हाई रेट माइनस लो रेट जब वान मात्रै ग्याप राख्यौँ भने हाई रेट माइनस लो रेटको पनि खास अर्थ रहेन तैपनि फर्मुला छ त्यो राख्नुपर्छ. एलआरको चाहिँ लोअर रेट 100 कति छ 62% छ 162% तपाईँले यहाँ राख्नुहोला प्लस एनपिपिआर लोअर रेट कति छ त भन्दा 10.10 छ अनि एनपिआर लो रेट 10.10 यो माइनस अनि यतापट्टिको माइनस जसले अलवेज नेगेटिभमा आउँछ त्यही भएर डाइरेक्ट माइनस माइनस के गरिदिउँ प्लस गरिदिउँ 5 कति रहने भयो त 30 रहने भयो होइन त्यसपछि इन्टु के गर्छौँ भन्दा एचआर माइनस के गर्छौँ एल आर भनेको एचआर माइनस एचआर कति 100 63% माइनस एलआर 162% भनेपछि डाइरेक्ट यो भ्यालु राखिदिनु होला र यसको क्यालकुलेसन तपाईँले गर्नुभयो भने अघि हामीले जति निकालेको थियौँ अघि मैले निकालेको थिएँ हेर्नुहोस् त कति थियो 10.10 प्लस 5.30 गर्दाखेरि अब प्लस 162% भन्दाखेरि अघि पनि मैले 162.66 आरआर निकालेको थिएँ यही नै हो हाम्रो एक्चुअल आइआरआर. यो चाहिँ प्रोजेक्ट के गर्छ भन्दा प्रोजेक्ट एको भयो. त्यस्तै गरी अब म प्रोजेक्ट बीको पनि म तपाईँलाई सोल्युसन गरेर देखाउँछु. यसलाई अलिकति राम्रोसँग हेर्नु होला. प्रोजेक्ट बीको त झनै सजिलो पनि छ एकदमै त्यो धेरै टाइम लाग्दैन प्रोजेक्ट बीको लागि. यसलाई मैले यहाँ एरेन्ज गरेँ. प्रोजेक्ट बीमा चाहिँ के छ त है त अघि मैले लेखेँ अनुसार प्रोजेक्ट बीको क्यास फ्लो कस्तो थियो. प्रोजेक्ट बीको क्यास फ्लो मैले यता भेटिसकेको छु. प्रोजेक्ट बीमा चाहिँ मैले के भनेको थिएँ फर प्रोजेक्ट बी भनेर तपाईँहरू यहाँ लेख्न सक्नुहुन्छ. फर प्रोजेक्ट बीको लागि हामीलाई दिएको छ इयर दिएको छ होइन त्यसपछि के दिएको छ 0, 1, 2, 3, 4 अनि हामीलाई क्यास फ्लो दिएको छ. इयर जिरोको कति छ 11,000 चाहिँ यहाँ चाहिँ नेगेटिभ यानि एनसियो हामीले गरेको लगानी यहाँ छ 1,000 अनि कति छ 6,000 होइन अनि कति छ 5,000 अनि दिएको छ लास्टमा कति दिएको छ 5,000 भने चाहिँ यो चाहिँ एकदम क्यास फ्लोमा अहिले चाहिँ एकदमै हायर डेभिएसन थियो क्यास फ्लोमा. अहिले खासै क्यास फ्लोमा डेभिएसन चाहिँ छैन. अब यसको कति आउँदो रहेछ हामीले अघि गरे जस्तै ठ्याक्कै अघि गरे जस्तै चाहिँ तपाईँहरूले यो यसलाई फेरि एनपिपी कति आउँछ भनेर डाइरेक्ट निकाल्न सक्नुहुन्छ. अघि मैले तपाईँहरूलाई यो फर्मेसन देखाइसकेको छु. अब के गर्नु पऱ्यो त भन्दाखेरि यहाँनिर हेर्नु होला ठ्याक्कै अघिको जस्तै अलिकति विचार गर्नु पऱ्यो. फर्मुला अघिकै हो जस्तो एनपिपी 0 आउनुलाई पहिला CF1 कति छ 1,000 डिभाइडेड बाई होइन डिभाइडेड बाई ब्रैकेट ओपन 1 + α ब्रैकेट क्लोज को पावर 1 गर्नुहोस् है. अब प्लस के गर्ने 6,000 डिभाइडेड बाई ब्रैकेट ओपन 1 + α ब्रैकेट क्लोज को पावर कति भयो 2 त्यस्तै गरी प्लस कति गर्छौँ 5,000 डिभाइडेड बाई 1 + α ब्रैकेट क्लोज को पावर कति भयो 3 भयो त्यस्तै गरी प्लस के गर्छौँ 5,000 डिभाइडेड बाई 1 + α ब्रैकेट क्लोज को पावर कति रहने भन्दा 4 भयो है. अब के भयो त अब पर्खिनुहोस् भनेको यसको भ्यालुलाई मैले फेरि अघि क्यान्सल भयो 1,000 डिभाइडेड बाई 1 + α ब्रैकेट क्लोज को पावर 1 मैले फेरि दोहोऱ्याउँदैछु प्लस 6,000 डिभाइडेड बाई 1 + α ब्रैकेट क्लोज को पावर कति 2 यसलाई बटन दबाउनुहोस् तल ल्याउनुहोस् 5,000 डिभाइड बाई 1 + α ब्रैकेट क्लोज को पावर 3 होइन प्लस कति गर्छौँ 5,000 डिभाइडेड बाई 1 + α ब्रैकेट क्लोज को पावर कति रहने भयो 4 माइनस कति भयो त भन्दा अघि मैले भने जस्तो 11,000. अब अघि तपाईँले यसलाई क्यालकुलेटरलाई रिसेट गर्नुभएको छैन त्यही भएर अहिलेको भ्यालु आउँछ तर इक्वल टु गरेपछि त्यो भ्यालु आउँछ सिफ्ट CALC गर्दा अहिलेकै आइरहेको छ तर यहाँ इक्वल टु गरेपछि अहिले 162% त्यो ए प्रोजेक्ट एको मैले त्यसलाई चाहिँ रिसेट नगरिकन फेरि गरेँ तर त्यो गर्दा सोल्भ फर एक्स भन्न आउँछ. यो भ्यालुलाई इग्नोर गर्नुहोस् डाइरेक्ट यहाँ फेरि इक्वल टु गर्नुहोस् एकछिन लगाउँछ उसले एकछिन पछि चाहिँ त्यो भ्यालु चाहिँ आउँछ है त कति आउँछ यसको भ्यालु यसको चाहिँ
या तब देखने 0.1711 आई इस इंटू 100 कर इसको आईआरआर कैसे 17.11% हाई योजना बुझ्भ अब हमें के 17% में ट्राई करने जस्तों पीवीआईएफ कति पर्सेंट में भाग 17 में ट्राई करने अभी 17 में पोजिटिव आँच पीवी अभी 18 में क्या आगेटिव आँच जो मैं यहाँ करूँ धेरे टाइम लगे 1.17 तब 1 = 1.17 17% को लगी कति आए तो यहाँ 1 आयो 0.8547 त्यस्तै गरी 0.7305 त्यस्तै गरी 0.6244 अनि लास्टमा कति छ भन्दा 0.5337 अब हामी यहाँ एनपीपी निकाल्छौं कति आयो त यहाँ 11000 नेगेटिभ भयो हैन कति भयो त भन्दा 1000 × 0.8547 भनेको 800 कति आउँछ भने 54.70 854.70 यानी गर्नु होला 854.70 0.7305 × 6000 भनेको कति भयो 4383 4383 यो रनि भयो त्यस्तै गरी 0.6244 × 5000 गर्नु भयो भने कति आयो 313122 आयो अनि 5000 × कति छ 0.5337 भनेको कति आयो त भन्दाखेरि यहाँ आको छ 2668.50 अब तपाईले यसको एनपीपी निकाल्नु भने कन्फर्मै पोजिटिभ मा आउँछ है त अघि हामीले भनिसकेका छौँ कि त्यो अनुसार आउनै पर्यो भनेपछि अब कति भयो त भन्दा 854.70 प्लस 4383 भयो प्लस 3122 प्लस 2668.50 गर्दाखेरि यसको माइनस कति 11123 भनेको हाम्रो कति आयो त भन्दाखेरि 28.20 ल हेर्नुभयो होला यो पोजिटिभ आइसकेको छ अब हामीले 18 मा गर्दाखेरि के आउँछ त्यो कन्फर्मै नेगेटिभमा आउँछ पीभीआईएफ गर्नुहोस् या कति पर्सेंट 18% ट्राई गर्नुहोस् अघिल्लो 0 यारमा त 1 हुन्छ 1 = 1.18 आउने भयो 1 मा 18% जोड्दाखेरि कति भयो 0.8475 त्यसपछि फेरि कति भयो 0.7182 त्यस्तै गरी कति आयो 0.6086 अनि फेरि हामी कति आयो त भन्दा 0.5158 अब यो अनुसार यो भ्यालु घट्दै आएछ हेर्नुहोस् त भने एनबी पनि पक्कै पनि घट्छ ल हेर्नुहोस् यहाँ पहिलो 1 इयरमा पनि भ्यालु घट्या छ फ्याक्टरको ल हेर्नुहोस् यहाँ पनि भ्यालु घट्या छ होइन त्यो त हामीले पिबिआइएफ टेबलबाटै देखिने कुरा हो अब हेर्नुहोस् न कति छ त यहाँ 11000 यो यसै नेगेटिभमा आइहाल्यो 0.8475 × 1000 गर्दाखेरि 800 कति आयो 47.5 होइन 847.50 क्याल्कुलेसन गर्नु पर्दैन थियो 7182 × कति भयो त भन्दा 6000 भयो 6000 भनेको कति आयो 4309.20 है त्यसपछि 0.6086 × कति आयो 5000 आयो भनेपछि हाम्रो कति रह्यो 3043 भनेको 6086 × 5000 त्यस्तै गरी 5000 × 0.5158 भने कति आयो त भन्दाखेरि 2579 भने 5000 × 0.5158 होइन अब योमा चाहिँ कन्फर्मै नेगेटिभमा आउँछ कति 3043 प्लस 4309.20 प्लस 847.50 माइनस कति भयो त भन्दा 11123 भनेको देख्नु भयो होला माइनस 200 कति आएछ भन्दा 221.30 यसलाई फेरि एकचोटि क्यालकुलेसन गरौँ माइनस 11123 प्लस 847.50 प्लस 4309.20 प्लस 3043 प्लस 2579 गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ कति आयो त भन्दा 221.30 ठिक छ त्यो भ्यालु हामीले जहिले पनि क्यालकुलेसन गर्दा एकदमै हामीले यसमा कन्सियस हुनुपर्ने विषय चाहिँ क्यालकुलेसनमा चाहिँ समस्या आउनसक्छ त्यो क्यालकुलेसन चाहिँ एकदमै राम्रोसँग गर्न सक्नु पऱ्यो है अब अघि मैले भने जस्तो युजिङ के भन्ने ट्रायल एन्ड इरर मेथड TRIAL ट्रायल एन्ड ERROR इरर मेथड भनेको इन्टरपोलेसन भन्छ यसलाई हामी के गर्छौँ भन्दाखेरि एक्चुअल आइआरआर इज इक्वल टु के गर्ने त भन्दा LR प्लस वाट टु राइट NPV@LR अहिले गरेको ठ्याक्कै एउटै भयो NPV@LR माइनस के गर्ने NPV@ के गर्ने HR
अनि फेरि के गर्ने इन्टु एचआर माइनस एलआर एचआर माइनस एलआर अब हामीले लोअर रेट कति दिएको छ त हामीलाई लोअर रेट यहाँ दिएको छ 17% दिएको छ यसमा एनपिभी कति छ 28.20 कति 20 छ डिवाइड बाई 28.20 यु माइनस र यु माइनस अलवेज माइनस हुन्छ एचआरको एनपिभी भनेपछि त्यो डाइरेक्ट प्लस गरिदिनु 221.30 होइन इन्टु कति भन्दा 18 माइनस कति 17 अघि 17.11 कति आएको थियो अब अहिले हेरौँ है त 28.20 डिवाइडेड बाई 28.20 प्लस कति भयो त 221.30 गर्दाखेरि प्लस 17 भन्दाखेरि कति आएको छ भन्दा 17.56 एक्चुली 28.20 डिवाइड बाई 28.20 प्लस 221.30 गर्दाखेरि होइन 221.70 गर्दाखेरि हाम्रो कति आयो भन्दा प्लस 17 गर्दाखेरि हाम्रो 17.11 आएको छ अघि जति आएको थियो त्यति नै भ्यालु आएको छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कसरी गर्ने 28.20 डिभाइड बाई गर्दाखेरि एकैचोटि गर्नुहुन्छ भने यस्तो गर्नुहोस् है अगाडि ब्राकेट हान्नुहोस् है 28.20 प्लस 221.30 गर्नुहोस् अनि ब्राकेट क्लोज गरेर अनि बल्ल एचआर एलआर त वान छ ग्याप त्यो खासै राख्नु परेन इन प्लस 7 गर्नुहोस् 17 गर्नुहोस् यो गर्दा 17.11 आयो यसरी हामी क्यापिटल बजेटिङको आइआरआर क्यालकुलेसन गर्न सक्छौँ मैले यो भिडियोमा तपाईँहरूलाई आइआरआर देखाएँ र यो आइआरआरको कसरी डिसिजन गर्ने हामी सब प्रोजेक्ट दुईवटा हुन्छ एउटा इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्ने हुन्छ अर्को म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हुन्छ र त्यो इन्डिपेन्डेन्ट प्रोजेक्ट र म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टबाट चाहिँ हामीले आइआरआरको डिसिजन कसरी गर्ने कुन चाहिँ प्रोजेक्टलाई एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु साथै हाम्रो क्यापिटल बजेटिङका अरू अरू टुल्सहरू जस्तो पे ब्याक पिरियड मैले अघि तपाईँहरूलाई देखाइसकेको छु पे ब्याक पिरियड नेट प्रेजेन्ट भ्यालु अनि गएर डिस्काउन्टिङ पे ब्याक पिरियड एकाउन्टिङ रेट अफ रिटर्न प्रफिटेबिलिटी इन्डेक्स जस्ता जुन मेथड्सहरू डिस्काउन्टिङ नन डिस्काउन्टिङ टेक्निक्सहरू मैले तपाईँहरूलाई पढाएको भनेको छु र ती टेक्निक्सहरूको बारेमा पनि म नेक्स्ट भिडियोमा तपाईँहरूलाई जानकारी गराउनेछु नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला र यस भिडियोमा तपाईँहरूले के कुरा कुनै कन्फ्युजन भएको छ अथवा कुनै तपाईँहरूलाई कुनै समस्या आएको छ अथवा यसमा चाहिँ मैले क्यालकुलेसन गर्ने क्रममा तपाईँहरूलाई कुनै किसिमको चाहिँ नजानेको त्यस्तो भएको छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला तपाईँहरूले गर्नुभएको कमेन्ट अनुसार म त्यही अनुसार चाहिँ तपाईँहरूले नबुझेका प्रश्नहरूको अथवा तपाईँहरूले तपाईँको जुन जिज्ञासा छ त्यो जिज्ञासा चाहिँ म त्यहाँ सल्भ गरिदिनेछु यति भन्दै आज मैले क्लास सकेँ हस्त धन्यवाद।